ल आजको टपिकमा छ हाम्रो आइटिआरएस र आइटिआरएफ हैन। मेन टपिक भनेको त्यही हो, आइटिआरएस र आइटिआरएफ त्यही बारेमा हो यहाँनिर। तर त्योभन्दा अगाडि चाहिँ हामीहरूले फर्स्टमा स्पेशल रिफरेन्सिङ भनेको के हो त्यो हेरौँ है। स्पेशल रिफरेन्सिङ इन द अर्ली डेज अफ जिआइएस हैन। यहाँनिर कस्तो त भन्दाखेरि पहिले स्टार्टिङमा चाहिँ आफ्नो जोग्राफिकल इन्फर्मेसन चाहिँ कन्ट्रीको छ भने त्यसलाई चाहिँ सिंगल कन्ट्रीले नै ह्यान्डल गर्थ्यो कि, र त्यसलाई चाहिँ स्पेसल्ली रिफरेन्सिङ गरे हुन्थ्यो। द डाटा वाज डिराइभ फ्रम पेपर म्याप्स पब्लिस्ड बाई कन्ट्रिज म्यापिङ अर्गनाइजेसन। र जस्तो देशमा राज्यमा चाहिँ एउटा चाहिँ म्यापिङ अर्गनाइजेसन हुने गर्छ नर्मल्ली मेन है। जस्तो हाम्रो नापीको काम हुन्छ, नापी शाखा भनेर हाम्रो छुट्टै छ। तिनीहरूले चाहिँ म्याप प्रड्युस गर्ने र त्यही म्यापलाई चाहिँ एउटा रिफरेन्स बनाएर चाहिँ हैन जोग्राफिकल इन्फर्मेसन सिस्टममा चाहिँ फेच गराउने डाटाहरू, त्यहीबाट मेन सोर्स भनेको त्यसलाई चाहिँ आधार मान्ने। तर अहिले के छ त भन्दाखेरि अहिले हामीहरूको स्पेशल डाटा जस्तो एउटा सर्टेन कन्ट्रीको त भइहाल्यो, त्यसै गरी हामीहरूको ग्लोबल स्पेशल डाटा सेटलाई पनि हेरिन्छ अनि त्यसलाई चाहिँ हैन रिक्वेन्सलिङ गरिन्छ। जस्तो हाम्रो सर्टेन कन्ट्रीको ग्लोबल हैन, अनि त्यसै गरी हामीहरूको अरूको हैन सेटेलाइटबाट निकालेको छ कि हैन, त्यसलाई निकालेर त्यस्तै गरी हामीहरूको इन्टिग्रेसन गर्न सकिन्छ नेबरिङ कन्ट्रिजहरूसँग। सबैलाई चाहिँ हेरेर चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि अहिले चाहिँ काम गर्न सकिन्छ है। नाउ टु पर्फर्म दिस टास्क जिएस युजर निड अ सर्टेन लेभल अफ एप्रिसिएसन फर अ few basic special referencing concept pertinent to published map and special data persistent भन्नु खोज्यो होला है। ल यहाँनिर चाहिँ के छ त भन्दाखेरि जिएस युजरले चाहिँ के गर्छ त भन्दा सर्टेन हैन, उसले चाहिँ फर्स्टमा के गर्छ भन्दा अब स्पेशल रिफरेन्सिङ गरेको त निकाल्यो कहीँबाट है, निकालिसकेर अब उसले चाहिँ त्यहाँनिर सर्टेन लेभललाई अब कस्तो एस्पेक्टमा चाहिएको छ त हैन, त्यो एस्पेक्टमा हेरेर चाहिँ उसले डाटालाई निकाल्न सक्छ। र यो सबै गर्ने बेला चाहिँ सर्टेन एउटा रिफरेन्स चाहिँ हुनु पऱ्यो कि, सर्टेन एउटा रिफरेन्सिङ चाहिँ हुनु पऱ्यो। यसलाई चाहिँ आधार मानेको छौँ है, यस्तो टाइपको रिफरेन्स चाहिँ गरेको छौँ है भनेर। र जियो रिफरेन्सिङ जसलाई चाहिँ हामीहरूले जियोग्राफिक रिफरेन्सिङलाई जहिले चाहिँ हामीले जियो रिफरेन्सिङ पनि भन्छौँ है। यसलाई हेर्ने हो भने यो एउटा रिप्रेजेन्टेसन हो जसले चाहिँ रियल वर्ल्ड फिचर्सहरूलाई हैन, जस्तो रियल वर्ल्ड फिचर्स भन्ने बित्तिकै अब त्यहाँनिर पहाड होला हैन, मन्दिर होला हैन, तलाउ होला, तिनीहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि जुन स्पेशल फ्रेमवर्कभित्र हुन्छ तिनीहरूको पार्टिकुलर कोअर्डिनेटलाई चाहिँ निकाल्न सक्छ है। त्यो भनेको हामीहरूको जियो रिफरेन्स हो। जोग्राफिक रिफरेन्स, जियो रिफरेन्स मैले धेरैचोटि भनिसकेको छु। र यसको मेन अब्जेक्टिभ चाहिँ के हुन्छ भनेर हेर्छौँ भने रिगिड स्पेशल फ्रेमवर्क प्रोभाइड गर्ने हो है। रिगिड स्पेशल फ्रेमवर्क प्रोभाइड गर्ने जसले चाहिँ रियल वर्ल्ड फिचरको एक्ज्याक्ट पोजिसन चाहिँ हामीहरूले हैन पत्ता लगाउन सक्छौँ, त्यसलाई चाहिँ क्यालकुलेट गर्न सक्छौँ, रेकर्ड गर्न सक्छौँ, एनालाइज गर्न सक्छौँ। भन्नुको मतलब हामीहरूको जियो रिफरेन्सिङ भन्ने बित्तिकै सर्टेन रियल वर्ल्ड फिचरलाई चाहिँ रिफरेन्स गर्न सक्नु पऱ्यो हामीले त्यसलाई चाहिँ स्पेशल फ्रेमवर्कमा चाहिँ त्यो कहाँनिर पर्छ त त्यसको पोजिसनलाई मेजर गर्ने, त्यसलाई कम्प्युट गर्ने, रेकर्ड गर्ने र एनालाइज गर्न सक्नु पऱ्यो। त्यसै गरी इन प्र्याक्टिस जियो रिफरेन्सिङ क्यान बी सिन एज अ सिरिज अफ कन्सेप्ट्स एन्ड टेक्निक्स द्याट प्रोग्रेसिभली ट्रान्सफर्म मेजरमेन्ट्स क्यारिड आउट अन द इरेगुलर सर्फेस अफ म्याप। अब यहाँनिर अलि मेन कन्सेप्ट चाहिँ त्यही नै हो है। अब यहाँनिर धेरै कुराहरू गरेको छ, जस्तो पोजिसन पत्ता लगाउने, पोजिसन पत्ता लगाउने कुरा त भयो हैन। भने जियो रिफरेन्सिङ भन्ने बित्तिकै यहाँनिर धेरै कन्सेप्ट्सहरू चाहिँ हैन, कन्सेप्ट र टेक्निक्सहरू चाहिँ मिला हुनसक्छ। र मेन टार्गेट भनेको के हो त भन्दाखेरि जुन हामीले मेजरमेन्ट क्यारी गरे हुन्छ है, रेगुलर सर्फेस म्यापमा चाहिँ अब सर्टेन मेजरमेन्ट चाहिँ गरे होला है, त्यसलाई चाहिँ के त भन्दाखेरि त्यो मेजरमेन्टलाई चाहिँ कोअर्डिनेट सिस्टममा लगेर फ्ल्याट सर्फेसमा, हाम्रो कोअर्डिनेट सिस्टम भनेपछि फ्ल्याट सर्फेस हुन्छ है, त्यो फ्ल्याट सर्फेसमा लगेर चाहिँ त्यसलाई हेर्ने भनेकै हाम्रो जियो रिफरेन्सिङ हो। द कन्सेप्ट अफ रिप्रेजेन्टिङ द फिजिकल सेप अफ अर्थ हेर है। अब कस्तो त भन्दाखेरि हेर्ने अनि फिजिकल सेप अफ अर्थ त अब जस्तो माउन्टेन हेर्ने नि माउन्टेनमा अग्लो होचो सबै कुराहरू होला। तर हाम्रो 2 डाइमेन्सनल डायग्राममा त अब त्यो ट्रेन स्ट्रक्चर बनाएर हैन, ट्रेन स्ट्रक्चर बनायो भने पनि त्यहाँनिर 3 डाइमेन्सनल त देखिन्न, हामीले इमेज मात्रै बनाउन खोजेको थियो, तर भने त्यो 2 डाइमेन्सनल नै छ कि। त्यही भएर सेप अफ द अर्थलाई हामीहरूले हैन रिप्रेजेन्ट गर्ने हो म्याथमेटिकल हैन, मिन्स अफ म्याथमेटिकल सर्फेसले, अथवा त्यसलाई सर्टेन कन्सेप्टलाई युज गरेर त्यसलाई चाहिँ के त भन्दाखेरि रियलाइजेसन गर्नु पर्यो।
र यो कन्सेप्ट मध्ये जस्तो जियोइडको कन्सेप्ट छ, इलिप्सोइडलको कन्सेप्ट छ हैन, यिनीहरू चाहिँ फन्डामेन्टल कन्सेप्ट्सहरू हुन् जियो रिफ्रेन्सिङको लागि। अब यो जियोइड र इलिप्सोइड भन्ने कुरा चाहिँ अलिकति बुझा है, यो मैले पहिले पनि भनिसकेको छु भन्न चाहिँ। अब इलिप्सोइड भनेको कस्तो त भन्दाखेरि जुन हाम्रो अर्थ सर्फेस छ है, अर्थ सर्फेसको कुरा गर्ने हो भने अर्थ सर्फेस चाहिँ पोलर रिजनमा अलिकति थ्याप्चो छ कि है। त्यो भन्नुको मतलब के त भन्दाखेरि होल स्फेरिकल छैन है, कम्प्लिट स्फेरिकल चाहिँ छैन है, त्यो चाहिँ पोलर रिजनमा अलिकति थ्याप्चो छ। थ्याप्चो भयो भने त्यो इलिप्सको जस्तो आकारको छ के, जुन कारणले गर्दा यहाँनिर या जस्तो स्फेयर भयो भने त एउटा मात्रै रेडियसको भ्यालुबाट हामीहरूले त्यसको कम्प्लिट एरिया निकाल्न सक्छौँ भने इलिप्सोइड भयो भने त्यहाँनिर मेजर एक्सिस र माइनर एक्सिस हुन्छ, इलिप्स जस्तो भयो है। यो कुरा भयो भने अर्को चाहिँ जियोइड भने के हो त भन्दाखेरि यहाँनिर जियोइडको कन्सेप्टमा चाहिँ अर्थको हैन, अब कुनै पार्ट हेर्ने हो भने हामीहरूको जस्तो माउन्ट एभरेस्ट जस्तो छ, अग्लो छ, मरिना ट्रेन्च जस्तो छ, एकदमै होचो छ, 11 किलोमिटर त्यता, यहाँ एराउन्ड 9 किलोमिटर जति यता भनेपछि अर्थको हैन जियोइडको एस्पेक्टले हेर्ने हो भने त्यो चाहिँ तलमाथि हैन उठेको होचो भाग अग्लो भागले मिलेर बनेछ के हो। त्यो कारणले गर्दा यिनी कन्सेप्ट्सहरूलाई पनि हामीहरूले चाहिँ एज अ रिफरेन्स चाहिँ हेर्नुपर्ने हुन्छ है। यो भनेको हामीहरूको स्पेसियल रिफरेन्सिङ भयो ए। र स्पेसियल रिफरेन्सिङ सिस्टम एन्ड फ्रेम, अब यसमा चाहिँ हाम्रो स्पेसियल रिफरेन्सिङ त भने मैले, अब सिम्पल एस्पेक्टमा यहाँनिर धेरै चिज लेखेको छ, यत्रो धेरै चिज तिमीहरूले हेर्नु पर्दैन। नर्मल कुरा भनेको तिमीहरूको जियो रिफरेन्सिङ भन्ने हो भने जियो रिफरेन्सिङ भन्ने बित्तिकै के त भन्दाखेरि जुन हामीहरूको स्पेसियल लोकेसन हुन्छ, सर्टेन डाटा के अरे सर्टेन हामीहरूको एरिया अफ इन्ट्रेस्टको स्पेसियल लोकेसन हुन्छ हो, त्यो जुन रियल वर्ल्डको फिचर हो अथवा हामीहरूको चाहिँ जसको बारेमा हामीहरूले हेर्न लागेका छौँ, स्टडी गर्न लागेका छौँ, त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि कोअर्डिनेट सिस्टममा ढाल्ने, जियोग्राफिक रेफरेन्स सिस्टममा ढाल्ने भनेको जियो रिफरेन्सिङ हो सिम्पल एस्पेक्टमा है। जियो रेफरेन्स सिस्टम र त्यसको फ्रेमको बारेमा कुरा गर्ने हो भने फर्स्टमा ज्योमेट्री एन्ड मोसन अफ अब्जेक्ट्स इन 3D युक्लिडियन स्पेस आर डिस्क्राइब्ड इन रेफरेन्स कोअर्डिनेट सिस्टम। अब हामीहरूको नर्मल्ली ज्योमेट्री हैन र अब्जेक्टको मोसनको एस्पेक्टको कुरा गर्ने हो भने यो चाहिँ 3D युक्लिडियन स्पेसमा चाहिँ भने हामीले रिफरेन्स गर्छौँ यसलाई। र रेफरेन्स कोअर्डिनेट सिस्टम इन अ कोअर्डिनेट सिस्टम विथ वेल डिफाइन्ड ओरिजिन, र त्यसमा के हुनु पर्यो त भन्दाखेरि मेन चाहिँ हामीहरूको रिफरेन्स सिस्टम भन्ने बित्तिकै त्यो त्यसको स्पेसिफिक ओरिजिन हुनु पर्यो र त्यसको ओरिएन्टेसनको बारेमा हामीले थाहा पाउनु पर्यो, कतातिर ओरिएन्टेसन भएको छ हैन, र त्यसको एक्सिस जस्तो एक्स एक्सिस वाइ एक्सिस जेड एक्सिस यदि हामीहरूको 3D छ भने त्यसको बारेमा चाहिँ थाहा पाउनु पर्यो। र यसलाई चाहिँ हामीहरूले के भन्छौँ त भन्दाखेरि स्पेसियल रिफरेन्स सिस्टम भन्छौँ है। यदि हामीहरूसँग यिनी कुराहरू थाहा छ भने ओरिजिन कहाँनिर हो, त्यसको ओरिएन्टेसन कस्तो छ, त्यसको कोअर्डिनेट एक्सिसहरू कस्तो छ भन्ने हामीले थाहा पाउँछौँ भने यसलाई चाहिँ स्पेसियल रिफरेन्स सिस्टम भन्छ। ल अब स्पेसियल रिफरेन्स सिस्टममा जस्तो स्पेसियल रिफरेन्स सिस्टम इज अ म्याथमेटिकल एब्स्ट्राक्सन। अब स्पेसियल रिफरेन्स सिस्टम भन्ने बित्तिकै म्याथमेटिकल हैन एब्स्ट्राक्सन हो कि, म्याथमेटिक्सबाटै निकालेको कुरा, एक्स एक्सिस वाइ एक्सिस जेड एक्सिस भन्ने जुन एक्सिसकै कुरा गरेँ मैले त्यो पनि म्याथमेटिक्स नैबाटै निकाले हो। नाउ इट इज रियलाइज्ड बाई मिन्स अफ स्पेसियल रिफरेन्स फ्रेम, र तिनी कुराहरूलाई चाहिँ रियलाइजेसन गर्नको लागि रिफरेन्स फ्रेमलाई चाहिँ युज गरिन्छ है। फ्रेम भनेको रियलाइजेसनको लागि युज गर्ने हो भने अर्को चाहिँ स्पेसियल रिफरेन्स सिस्टम भनेको त्यो डिफाइन गर्नको लागि चाहिँ सिस्टम भयो। नाउ वी भिजुअलाइज एन एसआरएफ, स्पेसियल रिफरेन्स फ्रेम भनेको एज अ क्याटलग अफ कोअर्डिनेट अफ स्पेसिफिक आइडेन्टिफाइएबल पोइन्ट अफ अब्जेक्ट्स which implicitly materialize the coordinate axes of SRS स्पेसियल रिफरेन्स सिस्टम भने जस्तो हेर है, यहाँनिर के गरिरहेको छ त भन्दाखेरि यो भनेको रिफरेन्स सिस्टम हो है। रिफरेन्स सिस्टममा एक्स एक्सिस यहाँनिर वाइ यहाँनिर जेड यहाँनिर भन्यो। अब यो भनेको रिफरेन्स फ्रेम हो कि है। अब फ्रेम चाहिँ के त भन्दाखेरि यही कन्सेप्टलाई लिएर हैन, यही कन्सेप्टलाई लिएर चाहिँ बना हुन्छ। र फ्रेम भन्ने बित्तिकै त्यहाँनिर त्यसको हैन कहाँनिरबाट स्टार्ट हुन्छ के हुन्छ सबै कुरा चाहिँ त्यसको चाहिँ हामीहरूले थाहा पाउन सक्छौँ है। प्रत्येक पोइन्टमा गएर फ्रेमिङ चाहिँ गरे हुनसक्छ है। जस्तो मैले अहिले यहाँनिर सपोज एउटा रिफरेन्स सिस्टम छ, त्यो रिफरेन्स सिस्टममा एक्स एक्सिस वाइ एक्सिस जेड एक्सिस चाहिँ फिक्स छ कि है, फिक्स टाइपको रिफरेन्स सिस्टम, एउटा इनर्सियल हुन्छ एउटा फिक्स टाइपको हुन्छ है। फिक्स टाइपको र म यो ल्यापटप बोकेर हिँडेँ, कतिखेर साउथतिर हिँडेको छु कतिखेर नर्थतिर हिँडेको छु, म ल्यापटप बोकेर साउथतिर हिँडे पनि नर्थतिर हिँडे पनि के हुन्छ त भन्दा यो ल्यापटप चाहिँ ठ्याक्कै हैन त्यसको एक्स एक्सिस वाइ एक्सिस जेड एक्सिस चाहिँ अर्थको चेन्ज हुँदैन कि, त्यो चाहिँ फिक्स छ, जुन चाहिँ हामीहरूले आइटिआरएफ भन्छौँ
त्यो नै हुने हो है। ल अब अगाडि बढौँ। सेभरल स्पेसियल रिफरेन्स सिस्टम आर युज्ड इन अर्थ साइन्स। द मोस्ट इम्पोर्टेन्ट वान फर जीएस कम्युनिटी इज इन्टरनेसनल टेरेस्ट्रियल रिफरेन्स सिस्टम ITRS है। यो के त भन्दाखेरि इन्टरनेसनल टेरेस्ट्रियल रिफरेन्स सिस्टम भनेको हैन, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेर हामीले हेर्न सक्छौँ। र यसको ओरिजिन, मेन कुरा भनेको ओरिजिन र त्यसको पोलहरू कसरी, के अरे एक्सेसहरू कसरी छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी इनर्सियल हो कि हैन नन इनर्सियल हो त्यो पनि इम्पोर्टेन्ट हुन्छ। ITRS भनेको यसको ओरिजिन भनेको सेन्टर अफ मास अफ अर्थ, अर्थको मासको सेन्टर भनेपछि भित्र पर्ने भयो है। त्यसै गरी द जेड एक्सिस पोइन्ट्स टुवार्ड मेन अर्थ नर्थ पोल। अब जेड एक्सिस भनेको कतातिर हुने रहेछ त भन्दाखेरि नर्थ पोलतिर चाहिँ जेड एक्सिस है। जुन यो डायग्राममा पनि देखाएको छ, अर्थको जुन सेन्टर हैन, कोरको पनि सेन्टर पार्ट छ जुन हैन हामीहरूको भित्रको हैन, त्यसको माथि हेर्ने भने हामीले जेड एक्सिस भनेको नर्थ पोलतिर। त्यसै गरी एक्स एक्सिस भनेको टुवार्ड्स द मेन ग्रिनविच मेरिडियन हैन। एक्स एक्सिस भन्ने बित्तिकै जुन ग्रिनविच मेरिडियन छ त्यो प्राइम मेरिडियन भन्छौँ हामीले, प्राइम मेरिडियन पर्छ भने जेड एक्सिस भनेको त्यसको अर्थोगोनल हुन्छ है। यसरी हामीहरूको हैन जेड एक्सिसको हैन अर्थोगोनल चाहिँ एक्स एक्सिस हुने भयो भने वाइ एक्सिस हैन कम्प्लिट्स द राइट ह्यान्ड रिफरेन्स कोअर्डिनेट सिस्टम। अनि वाइ एक्सिस भनेको त्यसको चाहिँ फेरि अपोजिटतिर हाम्रो जेड एक्सिसबाटै हामीहरूको अर्थोगोनल चाहिँ यो पनि हुन्छ है। हामीहरूले यसरी कस्तो त भन्दाखेरि एक्स वाइ र जेड हैन, यो पोइन्ट चाहिँ मेन पोइन्ट हो है। जिरो भनेको यहाँनिर हो भनेर थाहा पायौँ र त्यसको कतातिर चाहिँ लोकेसन कहाँ हुन्छ भनेर एउटा स्ट्यान्डर्ड जस्तो बनाएको छ र त्यो स्ट्यान्डर्डलाई हामीहरूले इन्टरनेसनल टेरेस्ट्रियल रिफरेन्स सिस्टम भन्छौँ है। र अर्को चाहिँ ITRF भन्ने चाहिँ त्यसको चाहिँ रिफरेन्स फ्रेम हो, फेरि इन्टरनेसनल टेरेस्ट्रियल रिफरेन्स फ्रेम हो। नाउ टुडे अब अर्को नेक्स्ट हेरौँ। अब यहाँनिर अहिले अरू सिस्टमहरू पनि छन् हैन। अहिलेको एस्पेक्टलाई हेर्ने हो भने हामीहरूको त्यो ITRS भनेको एउटा हैन नर्मल एउटा स्ट्यान्डर्ड टाइपको भयो भने, यसै गरी हामीहरूको ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम GNSS भन्छौँ हामीहरूले। त्यसले ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टमले चाहिँ एक्ज्याक्ट लोकेसनहरू पत्ता लगाउनको लागि काम लाग्छ। त्यसै गरी अर्को रिफरेन्स सिस्टम छ WGS84 भन्ने है। अब यो WGS84 ले पनि के त भन्दाखेरि हाम्रो एक्ज्याक्ट पोजिसन्सहरू पत्ता लगाउनको लागि काम लाग्छ। र हामीहरूले हेरौँ एकचोटि QGS मा पनि देखाइदिन्छु है। तिमीहरूको यो रिफरेन्सको कुराहरू आयो कहाँनिर के हो भन्ने जस्तो पनि लागिरह होला हैन। र अब्जर्भिङ इन अ गुड GNSS इन्भाइरोमेन्ट द एब्सोल्युट एक्युरेसी फर अ सिंगल फिक्स्ड पोइन्ट हैन। जस्तो WGS84 को कुरा गर्ने हो भने यसको एक्युरेसी भने ±5 मिटर भन्न सक्छौँ क्या हामीले है। ±5 मिटर भनेको 5 मिटरदेखि 10 मिटरसम्म चाहिँ त्यसको रेन्ज हुन्छ। 5 देखि 10 मिटरसम्म त्यसको मिस्टेक हुनसक्छ। र यसको कन्फिडेन्स लेभल हेर्ने हो भने हामीहरूको 2 सिग्मा हैन। यसको चाहिँ अब नर्मल्ली त्यो 5 देखि 10 मिटर भनेको यसको कन्फिडेन्स लेभल हामीले हेर्न सक्छौँ। भन्नुको मतलब त्यो मिस्टेक्सहरूलाई हेर्न सक्छौँ। नाउ इट इज हाउएभर पोसिबल टु इन्क्रिज द एक्युरेसी। अब एक्युरेसी अब्टेन गर्नको लागि हामीहरूले त्यसमा पोस्ट प्रोसेसिङहरू गर्नु पर्ला। त्यो डाटालाई लिएर है GNSS बाट आएको जुन हैन ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टमबाट आएको डाटा हुन्छ त्यसलाई ल्याएर हैन त्यसलाई चाहिँ सर्टेन चाहिँ के त भन्दाखेरि त्यहाँनिर त्यसमा हामीहरूले हैन एक्युरेसी इन्क्रिज गर्नको लागि हैन त्यहाँनिर त्यसमा सर्टेन डाटा क्लिन गर्ने डाटा क्लिन्जिङ भन्छौँ। त्यो क्लिन्जिङको कामहरू तिनीहरू चाहिँ पोस्ट प्रोसेसिङ तिनी कामहरू चाहिँ गर्नु पर्ला, जसले गर्दा हामीले मिलिमिटर सेन्टिमिटरमा पनि एक्युरेसी चाहिँ अब्टेन गर्न सक्छौँ। र त्यसै गरी यहाँनिर के छ त भन्दाखेरि अर्को चाहिँ कन्टिन्युअस अपरेटिङ रिफरेन्स स्टेसन भन्छ कोर्स है। अब GNSS सँगसँगै हामीहरूले चाहिँ कन्टिन्युअस अपरेटिङ रिफरेन्स स्टेसन कोर्सलाई पनि लियौँ भने हैन त्यो कोर्स चाहिँ के गरे हुन्छ त भन्दाखेरि इन्टरनेसनल टेरेस्ट्रियल रिफरेन्स सिस्टमसँग चाहिँ लिङ्क गरे हुन्छ हैन। कोर्स भनेको कन्टिन्युअसली अपरेट गर्ने एउटा रिफरेन्स स्टेसन हो जुन चाहिँ कन्ट्रीभित्र होला अथवा सर्टेन पार्टमा चाहिँ होला। र त्यहाँबाट पनि हामीहरूको हैन त्यसलाई पनि एउटा रिफरेन्सको रूपमा लियौँ भने अब ITRFसँग चाहिँ त्यो कनेक्टेड हुन्छ के। अनि ITRFकै स्ट्यान्डर्डमा चाहिँ हामीहरूले पाउन सक्यौँ। ल एकैछिन म यहाँनिर केही देखाउँछु। जस्तो ई ड्राइभमा छ हेर, मैले चाहिँ पहिले सुरुमा स्याप फाइलबाट लोड गर्नु पर्यो। स्याप फाइलबाट लोड गर्दैछु एउटा स्याप फाइलको त्यसको लोकेसन्सहरू तिनीहरूको बारेमा चाहिँ म
देखाउन गइरहेको हो। यसलाई लिए है। यो डाटा चाहिँ हाम्रो डिस्ट्रिक्टहरूको डाटा रहेछ। यसलाई लिए मैले, यसलाई हटाएँ है। ल यसलाई लिए। अब यसलाई हेर्ने भने हामीहरूले अब फर्स्टमा यसैमा गएर राइट क्लिक गरेर यसको प्रोपर्टिजमा गएर हेऱ्यौँ भने यहाँनिर पनि हामीले जस्तो सोर्समा गएर हेर्ने हो भने सोर्समा गएर यहाँनिर हेर्न सक्छौँ EPSG 4326 WGS84 यसको चाहिँ एउटा हैन यो रेफरेन्स सिस्टमलाई चाहिँ लिएको हो है। रेफरेन्स सिस्टम धेरै छ, हेर्न कति धेरै छ है। अहिले यहाँनिर त यो प्रोजेक्टको मात्रै हो, यतिवटा 4वटा रेफरेन्स सिस्टममा हामीले यसलाई चाहिँ युज गर्न सक्छौँ। यही हाम्रो जुन स्याप फाइल छ, यही स्याप फाइललाई चाहिँ 4वटा रेफरेन्स सिस्टममा चाहिँ हामीले युज गर्न सक्छौँ। फरक रेफरेन्स सिस्टम, अब नेपालको त म्याप सानो छ र एकदमै कम्प्याटेबल रेफरेन्स सिस्टम भयो, नत्र हाम्रो रेफरेन्स सिस्टम अनुसार म्यापको स्ट्रक्चर नै चेन्ज हुन्छ। हेर थोरै तलमाथि हैन अग्लो हुन्छ, त्यस्तो पार्ट्सहरू चाहिँ हाम्रो फरक हुनसक्छ। र अब यसको अझै फर्दर मोर इन्फर्मेसन हेर्छौँ भने ठ्याक्क इन्कोडिङ UTF-8 भयो। अनि हाम्रो रेफरेन्स सिस्टम चाहिँ के भयो त भन्दाखेरि EPSG 4326 WGS84 भन्ने भयो। यो चाहिँ जोग्राफी, यो चाहिँ रेफरेन्स सिस्टम भयो भने यसको एक्सटेन्ट्सहरू हेर्ने हो भने यति डिग्री हैन, यसको एक्सटेन्ट चाहिँ यति यस्तो छ भनेर हामीले डिग्रिजमा चाहिँ हेर्न सक्छौँ है। अब यो चाहिँ हामीहरूको के त भन्दाखेरि यो भनेको हाम्रो अहिले यो स्ट्यान्डर्ड यो उसको लागि रेफरेन्स सिस्टम भयो भने हामीले प्रोजेक्टको लागि हैन एउटा रेफरेन्सबाट अर्को रेफरेन्स सिस्टममा कन्भर्ट पनि गर्न सकिन्छ। त्यो कन्भर्ट गर्नको लागि यहाँनिर के छ त भन्दा एक्सपोर्ट भन्ने छ हैन। एक्सपोर्ट गर्ने बेला चाहिँ हामीहरूले यहाँनिर एक्सपोर्ट भन्नेमै गएर हो जस्तो लाग्छ। मैले एकचोटि हेर्छु है। एक्सपोर्ट प्रोजेक्ट टु DXF भनेको हामीहरूको जुन उसमा भनेको थिएँ मैले, के अरे अटोक्याडको फर्मेटमा चाहिँ हामीले एक्सपोर्ट गर्न सक्छौँ डाइरेक्टली हैन। यहाँनिर एक्सपोर्ट म्याप टु इमेजको फर्ममा चाहिँ एक्सपोर्ट गर्ने बेला पनि यहाँनिर पनि अप्सन्सहरू चाहिँ रहन्छ है। त्यसरी हामीहरूले एक्सपोर्टको कामहरू पनि गर्न सक्छौँ। ल अनि अब हेर्ने हो भने अब रेफरेन्स सिस्टम जस्तो यहाँनिर तिमीहरूले लास्टतिरको पार्टमा पनि हेर्न सक्छौ। EPSG-मा छ यो 4326 हैन। यहाँ क्लिक गरेर पनि हामीहरूले चाहिँ यहाँ धेरै यति धेरै रेफरेन्स सिस्टम छ हेर त हैन। र मेन हैन यत्रो धेरै रेफरेन्स सिस्टमबाट हैन आफ्नो कन्ट्री वाइज हैन रेफरेन्स सिस्टम नै यत्रो हैन, कोअर्डिनेट रेफरेन्स सिस्टम हेर त यत्रो धेरै छ के हैन। अब यति धेरैबाट हामीहरूले अहिले चाहिँ रिसेन्टली युज रेफरेन्स सिस्टम भनेको WGS84 र WGS72BE चाहिँ मैले अहिले रिसेन्टली युज गरेको छु। अरू रेफरेन्स सिस्टम चाहिँ युज भएको छैन। जस्तो मैले यहाँ क्लिक गरेँ भने हेर, मैले क्यान्सल गर्छु, जहाँ क्लिक गरे पनि भयो है। क्लिक गऱ्यो भने तिमीहरूले हेर्न सक्छौ यी ATF पेरिस भन्ने आयो रेफरेन्स सिस्टम। अब अटोमेटिकल्ली त्यसको सबै हैन फर्मेटहरू चाहिँ चेन्ज भयो के। तर त्यो कहाँको लागि हो त भन्दाखेरि ठ्याक्क स्पेसिफिक एरिया जुन ग्लोब राइट साइडमा तिमीहरूको ग्लोबमा देखाएको छ त्यो त्यही एरियाको लागि भनेर बनाएको, सबैको लागि होइन ए। ठ्याक्कै त्यही एरियाको लागि भनेर अब आफ्नो रेफरेन्स चाहिँ हुन्छ। हाम्रो भनेको WGS84 चाहिँ बढी युज हुन्छ है। यहाँनिर अब त्यसको लोकेसन, त्यसको सबै हैन त्यो के छ भन्ने कुराहरू, त्यसको डेटमहरू सबै चाहिँ यहाँनिर चेन्ज हुन्छ। अहिले मैले यसलाई क्यान्सल गरेँ। यहाँबाट पनि हामी जान सक्छौँ जुन EPSG भन्ने लास्टमा छ है। यसलाई मैले डिस्कार्ड गर्छु, चेन्ज गर्दैन। यो भयो है। अनि अब के त भन्दाखेरि मेन भनेको के रहेछ त भन्दाखेरि ITRF-लाई चाहिँ हैन, ITRF-लाई चाहिँ एउटा मेन रेफरेन्सको रूपमा लिने रहेछ। अनि त्यसको नजिकको के हुनसक्छ त भन्दाखेरि कन्टिन्युअस अपरेटिङ रेफरेन्स स्टेसन चाहिँ हुन्छ है। र त्यसबाट त्यसलाई मिलाएर जुन ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टमको डाटा छ त्यसलाई मिलाएर चाहिँ हामीहरूले लिन सक्छौँ। इन अ GNSS कोर्स नेटवर्क द सर्वेयर विल नर्मल्ली डेराइभ अ हाइट बेस्ड अन द रेफरेन्स इलिप्सोइड इन जियोडेटिक रेफरेन्स सिस्टम। अब यसमा हामीहरूले यदि कोर्सलाई युज गर्छौँ भने, कोर्सलाई युज गर्यो भने जुन GRS80 भन्ने छ जियोडेटिक रेफरेन्स सिस्टम, त्यो GRS80लाई चाहिँ युज गर्नु पर्यो। किन त भन्दा यहाँनिर हामीले हाइटलाई पनि लिन लागेका छौँ है। मोस्ट युजर्स हाउएभर आर वर्किङ विथ फिजिकल हाइट्स बेस्ड अन अ लोकेसन हाइट। अब यहाँनिर फेरि फिजिकल हाइट र लोकेसन हाइट पनि फरक हुनसक्छ हेर थोरै है। फिजिकल हाइट भनेको हामीले गएर फिजिकल्ली नापेर हेर्दाखेरिको जुन छ त्यो फिजिकल हाइट भयो हैन। र अन लोकेसन हाइ हैन, अन लोकल हाइट डेटम
हैन भन्नुको मतलब लोकल हाइट डेटम भन्यो भने हाम्रो लोकल सी लेभललाई चाहिँ इम्पोर्टेन्ट मानेर फिजिकल हाइटलाई चाहिँ लिन सक्छ एन्ड दस नीड टु रिलेट द डेराइभ्ड इलिप्सोइड हाइट टु दिस लोकल हाइट डेटम। अब त्यसलाई चाहिँ कस्तो त भन्दाखेरि जुन डेराइभ गरेको हाइट छ हैन त्यो डेराइभ गरेर आएको हाइटलाई पनि हैन जुन फिजिकल हाइट मेजर गरेको छ सी लेभलसम्म त्यसलाई पनि हेर्नुपर्ने हुनसक्छ, मिलाउनु पर्ने। दिस इज एचिभ बाई युजिङ अ जियोइड मोडल फर द सब्जेक्ट सर्वे एरिया। अब जियोइड मोडल भनेर मैले हैन जियोइडको बारेमा तिमीहरूलाई अघि पनि भने जानेर चाहिँ हैन जियोइड एन्ड इलिप्सोइड यही डायग्रामबाट बुझाउँछु म। इमेजमा जाउँ, यहाँ छ कि छैन अलि भएन, यो जियोइड मात्र हाले है। इलिप्सोइड भनेको त इलिप्सको हैन तल र माथि थेप्चो छ हैन, जियोइड भनेपछि अग्लो होचो छ कि एकचोटि यो डायग्राम हेर्यो भने ल यो डायग्राम हेर्यो भने बुझिएला हैन। यहाँनिर हेर त जस्तो समुद्रको एरियामा के हुन्छ त भन्दाखेरि त्यो अलि भित्र गएको हुन्छ कि समुद्रको एरियामा तल हुन्छ भने माउन्टेन र ल्यान्डको एरियामा चाहिँ के हुन्छ त त्यो अग्लो होचो हुन्छ, त्यही भएर तल माथि हुनसक्छ है। यहाँनिर मारियाना ट्रेन्चमा हेर त ट्रेन्च त्यो भित्र त 11 किलोमिटर भित्र छ भनेपछि त्यो अलि हैन हामीले यो जियोइड इन्क्लुड गरेको ग्लोब पनि भेटिन्छ के। ग्लोबमा चाहिँ त्यो पार्टलाई हामीले हातले छोएर हेऱ्यौँ भने त्यो अग्लो होचो चाहिँ हामीले फिल गर्न सक्छौँ औँलाको टिपले है, ह्यान्डको टिपले चाहिँ छोएर हेऱ्यो भने। यो भनेको जियोइड भयो, जियोइड मोडल भयो है। ल अब यो हामीहरूले अर्को पनि हेऱ्यौँ भने अब आइटिआरएफको हेरौँ है। आइटिआरएफ र हैन आइटिआरएसको बिचको डिफ्रेन्स मेन अब यहीतिर लगिहालेँ मैले। वाट इज आइटिआरएफ र वाट इज आइटिआरएस। एउटा चाहिँ रिफरेन्स सिस्टम हो भने एउटा रिफरेन्स फ्रेम हो। हेर कोअर्डिनेट्स इन इन्टरनेसनल टेरेस्ट्रियल डिफरेन्स सिस्टम आर कम्प्युटेड एट डिफ्रेन्ट इपोक्स एन्ड सोल्युसन्स आर कल्ड आइटिआरएफ। अब जस्तो के त भन्दाखेरि आइटिआरएफ अनुसार डिफ्रेन्ट टाइममा चाहिँ के गरेछ त भन्दाखेरि त्यसमा चाहिँ एउटा रिफरेन्स कोअर्डिनेट्सहरू बनाएको छ, त्यसैलाई हामीले आइटिआरएफ भन्यो है। अब डिफ्रेन्ट टाइम के अरे आइटिआरएस भनेको कोअर्डिनेट सिस्टम बनाएको छ र त्यसलाई चाहिँ डिफ्रेन्ट टाइममा के गरेछ त भन्दाखेरि र डिफ्रेन्ट एरियाको लागि हामीहरूले हैन त्यो जुन क्यालकुलेट गरे हुन्छ त्यसलाई चाहिँ हामीहरूले आइटिआरएफ भन्छ। ड्यू टु प्लेट टेक्टोनिक्स एन्ड टाइडल डिफर्मेसन। अब टाइममा जस्तो नेपालमा भूकम्प जाने बित्तिकै प्लेटको मुभमेन्ट हुन्छ। अब प्लेटको मुभमेन्ट भयो भने त्यही अनुसारले हाम्रो कोअर्डिनेट्सहरू पनि चेन्ज हुनसक्छ थोरै हैन। के अरे टाइडल डिफर्मेसन हैन, अब जस्तो प्लेट टेक्टोनिक र टाइडल डिफर्मेसन भनेको छालहरूले हानेर पनि त्यहाँनिर स्ट्रक्चर चाहिँ चेन्ज भए हुनसक्छ है। यो कारणले गर्दा के त भन्दाखेरि कोअर्डिनेट्सहरू चेन्ज हुनसक्छ है। कोअर्डिनेट्स चेन्ज फर अ सर्टेन पोइन्ट्स बिट्विन द डिफ्रेन्ट आइटिआरएफ र डिफ्रेन्ट हैन फ्रेमको लागि चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यो कोअर्डिनेट्सहरू चाहिँ चेन्ज हुनसक्छ। र त्यो मध्येको लेटेस्ट भर्सन भनेको के हो त भन्दा आइटिआरएफ 2005 हो है। इन सिम्पल टर्म्स द आइटिआरएफ इज अ रियलाइजेसन अफ द आइटिआरएस। जुन इन्टरनेसनल टेरेस्ट्रियल डिफरेन्स सिस्टम छ त्यो रिफरेन्स सिस्टमलाई चाहिँ रियल्ली इम्प्लिमेन्टेबल जुन छ त्यो भनेको आइटिआरएफ भनेर हामीले हेर्न सक्छौँ है। जुन चाहिँ टाइम एन्ड अफन थोरै तलमाथि चाहिँ यताउता चेन्ज भएको चाहिँ हुनसक्छ है। र अब आइटिआरएफ बेस्ड डाटम र WGS84 कोअर्डिनेट सिस्टम बिचमा चाहिँ के फरक छ त्यो हेरौँ है। जस्तो WGS84 भनेको ओल्ड जियोडेटिक सिस्टम हो। हेर है, ओल्ड जियोडेटिक रिफरेन्स सिस्टम हो यो, जुन चाहिँ 1984 मा निकालेको थियो है। यो भनेको जियोडेटिक रिफरेन्स सिस्टम हो जुन चाहिँ GNSS र हैन GNSS GPS युज गरेर चाहिँ यो आएको हो है। नाउ WGS84 भनेको फर्स्टमा चाहिँ युनाइटेड स्टेट डिफेन्स एजेन्सी जुन DMA भन्छौँ हामीहरूले त्यसले बनायो फर्स्टमा, डिफेन्स म्यापिङ एजेन्सीले है। डिफेन्स म्यापिङ एजेन्सीले अहिले चाहिँ त्यसलाई हामीले नेसनल जियो स्पेसियल इन्टेलिजेन्स एजेन्सी भन्छ। स्टार्ट त्यहाँबाट भयो। पछि चाहिँ WGS84 चाहिँ हैन, अल्दो द नेम WGS84 हेज रिमेन्ड द सेम, इट हेज बिन इन्हान्स्ड अन सेभरल ओकेजन्स टु अ पोइन्ट वेयर इट इज नाउ भेरी क्लोजली अलाइन टु आइटिआरएफ एन्ड रिफरेन्स्ड एज WGS84 है। र कस्तो त भन्दाखेरि त्यसलाई चाहिँ टाइम एन्ड अफन स्टार्ट चाहिँ त्यो DMAबाट सुरु भयो हैन, के अरे युनाइटेड स्टेटको डिफेन्स म्यापिङ एजेन्सीबाट स्टार्ट भयो भने अहिले त्यसलाई हामीहरूले NGA भने पनि धेरै पहिलेको भन्दा 1984 को भन्दा त्यसमा धेरै अपडेट्सहरू आएर अहिले चाहिँ त्यो आइटिआरएफसँग ठ्याक्क म्याच हुने टाइपको छ है, जुन हाम्रो स्ट्यान्डर्डको रूपमा हेरिन्छ है। आइटिआरएस भनेको रिफरेन्स सिस्टम हो भने आइटिआरएफ भनेको त्यसको फ्रेमवर्क
अनि त्यसलाई चाहिँ एउटा स्ट्यान्डर्डको रूपमा हेरिन्छ, त्योसँग चाहिँ क्लोज भइसकेको छ एकदमै है। नाउ द ओरिजिन अफ WGS84 फ्रेमवर्क इज अल्सो द अर्थ सेन्टर अफ मास। अब यसमा पनि ITRF को जस्तै अर्थको सेन्टर अफ मासमै ओरिजिन हुन्छ है। र ITRF होइन फर अल प्र्याक्टिकल प्रपोज एन्ड ITRF बेस्ड जियोडेटिक डेटम अर कोर्स नेटवर्क एन्ड WGS84 आर सेम। र होइन प्र्याक्टिकल प्रपोजको लागि हेर्ने हो भने हामीहरूले जुन ITRF निकाले पनि कोर्स निकाले पनि WGS84 लियो भने पनि करिब उस्तै हुन्छ है। र त्यहाँनिर केही सेन्टिमिटरको अर्डरमा चाहिँ डिफ्रेन्स चाहिँ रहन सक्छ, नत्र ऊहरू चाहिँ सेम छ। तर भए पनि हामीहरूले यो स्ट्यान्डर्डमा चाहिँ निकालेको छ भनेर चाहिँ हेर्नु पर्यो र एउटा स्ट्यान्डर्डबाट अर्को स्ट्यान्डर्डमा पनि हामीले कन्भर्ट चाहिँ गर्न सक्छौँ। वाटर एउटा रिफरेन्स सिस्टमबाट अर्को रिफरेन्स सिस्टममा वाट आर ITRF कोअर्डिनेट्स। अब ITRF कोअर्डिनेट्स भन्ने बित्तिकै कार्टेसियन कोअर्डिनेट सिस्टम हो, जहाँनिर 3 डाइमेन्सन छ XYZ, जसको ओरिजिन चाहिँ हामीहरूको अर्थ सेन्टर अफ मासमा हुन्छ हैन। नाउ टु कन्भर्ट दिस कोअर्डिनेट्स कार्टेसियन कोअर्डिनेट्स टु जियोग्राफिक कोअर्डिनेट्स ल्याटिट्युड एन्ड लङ्गिट्युड एन्ड इलिप्सोइड हाइट द GRS80 इलिप्सोइड इज नर्मल्ली युज। अर्को चाहिँ GRS80 भनेको फेरि अर्को स्ट्यान्डर्ड हो है। अनि यो GRS80 लाई चाहिँ के त भन्दाखेरि हैन त्यो स्ट्यान्डर्डलाई लिएर हैन हामीहरूको ग्लोबलाई चाहिँ जुन हाम्रो अर्थ छ, अर्थ सर्फेसलाई चाहिँ ग्लोबको फिचरमा कन्भर्ट गर्नु पर्यो म्याथमेटिकल्ली है। त्यो गर्नको लागि हामीहरूले कोअर्डिनेट सिस्टमलाई चाहिँ युज गर्न सक्छौँ, त्यही नर्मल कुरा। र हामीहरूले हेरिसकेका छौँ म्याप प्रोजेक्सनहरू युज भए हुन्छ। म्याप प्रोजेक्सनमा युजली हामीहरूले जुन के अरे नक्सामा निकाल्ने बेला चाहिँ ट्रान्सफर्स मेकेटर प्रोजेक्सन चाहिँ युज भए हुन्छ। त्यहाँनिर डिफ्रेन्ट किसिमको प्रोजेक्सन्सहरू छन्, त्यो पनि हामीहरूलाई थाहा छँदैछ। जियोडेटिक डेटम बेस्ड अन ITRF। अब ITRF बेस्ड भयो भने त्यसमा के फाइदाहरू छ त? केही फाइदाहरू छन् है। जस्तो सर्टमा भन्ने हो भने हामीहरूले यदि चाहिँ हैन ITRF युज गर्छौँ भने एडप्टिङ एन्ड ITRF बेस्ड जियोडेटिक डेटम allows for a single standard for collecting, storing and using geographic or survey related data। अब ITRF युज गर्ने बित्तिकै के भयो त भन्दाखेरि यो रिफरेन्स फ्रेम युज गर्ने बित्तिकै डाटा कलेक्सन गर्नको लागि, स्टोर गर्नको लागि हैन, सर्वे गर्नको लागि सबै एस्पेक्टले पछिको लागि के हैन सबै एस्पेक्टले चाहिँ के त भन्दाखेरि अहिलेको लागि पनि र फ्युचरको लागि पनि सबै एस्पेक्टले चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। किनकि अरू रिफरेन्समा पनि यो ITRF लाई नै हैन एउटा रिफरेन्स फ्रेमको रूपमा चाहिँ लिइराखेको हुन्छ। त्यो कारणले गर्दा दिस विल इन्स्योर कम्प्याटिबिलिटी अक्रस भेरियस जियोग्राफिक ल्यान्ड एन्ड सर्भिस सिस्टम एट द लोकल, रिजनल एन्ड नेसनल ग्लोबल लेभल। अब हेरौँ है, त्यसै गरी के छ त भन्दाखेरि ITRF मा हामीले बेस गरेर हामीले चाहिँ के गरेका छौँ, कुनै सर्वे गरेका छ भने त्यो सर्वे चाहिँ अब जियोग्राफिकल्ली हैन जहाँ गए पनि हुने भयो के। जस्तो नेपालमा लिएको कुरा चाहिँ गएर US मा गएर हेऱ्यो अथवा युरोपमा गएर त्यहाँनिर हैन त्यहाँनिर तिनीहरूको स्ट्यान्डर्डमा कन्भर्ट गर्ने बेला पनि प्रब्लम भएन। किन भएन त भन्दाखेरि हामीहरूको रिफरेन्स फ्रेम त ITRF हो नि त। अब त्यो ITRF बाट अरूमा पनि कन्भर्ट गर्ने मिल्छ। हामीहरूले एउटा सिस्टममा ल्यायौँ, त्यो सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्न चाह्यौँ भने गर्न सक्छौँ। अघि नै मैले GIS मा एउटा सिम्पल इक्जाम्पल देखाएको जस्तै है। नाउ इट विल इन्स्योर कम्प्याटिबिलिटी इन्स्योर चाहिँ यसले चाहिँ गर्ने हो। मेन कारण चाहिँ त्यही हो। दिस इज द मेन रिजन द्याट द ITRF बेस्ड कोर्स नेटवर्क सुड फर्म द बेसिस फर स्पेसल डाटा इन्फ्रास्ट्रक्चर। त्यो कारणले गर्दा हामीहरूको ITRF बाट आएको हैन ITRF र त्यसको केसमा त भन्दाखेरि कोर्स नेटवर्कमा चाहिँ रिफरेन्स हुनु पर्यो, फेरि कोर्स नेटवर्क पनि त्यसमा हुनु पर्यो। त्यो भयो भने चाहिँ हामीहरूले एउटा स्ट्यान्डर्ड जस्तो भयो, त्यो अनुसार चाहिँ सबै चाहिँ गर्न सकिन्छ हैन। स्पेसल डाटा इन्फ्रास्ट्रक्चर प्रोभाइड गर्न सक्छ। जस्तो कन्ट्रिज की स्पेसल डाटा सेट, एउटा सर्टेन हैन कन्ट्रीको की स्पेसल डाटा सेटहरू लिन सक्छौँ हैन। रिफरेन्स लेयरहरू बनाउन सक्छौँ हैन। त्यहाँनिर ट्रान्जिट रोडहरू, नेटवर्क्सहरू, इन्फ्रास्ट्रक्चर, कोरिडरहरू, ग्यास, वाटर, पावर, कम्युनिकेसन, यिनी सबै कुराहरू चाहिँ हामीहरूले त्यहाँनिर लिन सकिन्छ त्यसकै बेसिसमा। एन ITRF बेस्ड जियोसेन्ट्रिक डेटम और कोर्स नेटवर्क विल अल्सो। अब त्यसको साथसाथै हामीहरूको मेन चाहिँ त्यो भयो भने त्यसै गरी के गर्छ त भन्दाखेरि डाइरेक्ट कम्प्याटिबिलिटी हुन्छ GNSS मेजरमेन्टसँग। ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम छ जुन हैन, त्योसँग चाहिँ हामीहरूको डाइरेक्ट कम्प्याटिबल भयो। र हामीहरूले GIS मा चाहिँ त्यसलाई चाहिँ हामीहरूले ITRF बेस्ड जियोडेटिक डेटमहरूलाई चाहिँ नर्मल्ली हामीले राख्न सक्छौँ सजिलोसँग। त्यसै गरी डाटा ट्रान्सफर्मेसनको लागि यहाँनिर दुःख गर्नु परेन। यदि हामीहरूले ITRF मा राखेछौँ भने त्यो ITRF मा चाहिँ GIS हरूमा पनि हामीहरूको क्यापेबिलिटीहरू हुन्छ ट्रान्सफर्म गर्नको लागि
अनि त्यही भएर क्याजुअल युजर्सहरू चाहिँ त्यहाँनिर कम हुनसक्छ, जसले गर्दा होइन जुन क्याजुअल युजर्सहरूको लागि जुन निड्सहरू हुन्छ त्यो चाहिँ कम हुने भयो, ट्रान्सफर्मेसन गर्नको लागि झन्झट हुने भएन। त्यसै गरी इफिसियन्ट टु युज एन्ड अर्गनाइजेसन्स स्पेसल डेटा रिसोर्स बाई रिड्युसिङ निड फर डुप्लिकेसन एन्ड अननेसेसरी ट्रान्सलेसन। त्यही कुरा भन्यो पहिले सुरुमा, जस्तो यदि हामीहरूले एउटा रिफरेन्स कोअर्डिनेट सिस्टमबाट अर्को रिफरेन्स कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्न लागेका छौँ भने पहिले सुरुमा के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई डुप्लिकेसन गर्नु पर्यो। भन्नुको मतलब त्यसलाई कपी गर्नु पर्यो। कपी गरिसकेपछि त्यसमा चाहिँ ट्रान्सलेसन गर्नु पर्यो। अब ट्रान्सलेसन के कुरालाई चाहिँ ट्रान्सलेट गर्ने हो, ट्रान्सलेट गरेपछि बल्ल अर्को रिफरेन्स सिस्टममा जान्छ। यसले चाहिँ टाइम कन्ज्युमिङ पनि भयो, सबै कुराले होइन प्रब्लमेटिक हुने भयो। त्यही भएर इफिसियन्टली गर्नको लागि, ट्रान्सफर्मेसन गर्नको लागि आइटिआरएफ चाहिँ बेटर छ। हेल्प प्रमोट वाइडर युज अफ स्पेसल डाटा थ्रु वान युजर फ्रेन्डली डाटा इन्भाइरोमेन्ट। अब कस्तो त भन्दाखेरि यहाँनिर होइन स्पेसल डाटा होइन सबैको लागि युज हुने टाइपको डाटा चाहिँ प्रोभाइड गर्ने हो कि आइटिआरएफ स्ट्यान्डर्ड अनुसार मेन्टेन गरेको छ भने। त्यसै गरी कन्फ्युजन होइन जस्तो जिएनएसएस ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टममा जस्तो कन्फ्युजनहरू हुने भएन, त्यसलाई रिड्युस गर्ने भयो होइन। र जिआइएस र अरू नेभिगेसन सिस्टम्सहरू सबै एस्पेक्टले चाहिँ के त भन्दाखेरि इन्टिग्रेसनको एस्पेक्टले होइन चाहिँ बेटर चाहिँ आइटिआरएफ हुने भयो। यो चाहिँ केही फाइदाहरू चाहिँ आइटिआरएफको होइन यो रिफरेन्स सिस्टमको चाहिँ छ। अब यहाँनिर धेरै रिफरेन्स सिस्टमको बारेमा कुरा गऱ्यौँ र यो मध्ये आइटिआरएफ चाहिँ हाम्रो मेन हुने रहेछ। र तिमीहरूको लेभलमा चाहिँ जियो रिफरेन्सिङ भनेको के हो र आइटिआरएफ भनेको के हो, होइन आइटिआरएस र आइटिआरएफ भनेको के हो, त्यति कुरा चाहिँ बुझ्यो भने पुगिहाल्छ। ल अहिले मैले यतिमै